अन्तत दर्शकबिन नारी भाग 65 जब स्टार्ट भएको थियो यता हामी कोरोनालाई देख्न सक्छौँ। कोरोना चाहिँ मोबाइल चलाउँदै पिरिम बसिरहेको हुन्छ र यता सासु र नन्द आएर चाहिँ बेसमारी गाली गर्छ। यता सासुले भन्छ के हो महारानी मोबाइल मात्रै चलाएर बस्ने कि घरको काम पनि गर्ने भनेर गाली गर्छ। त्यसपछि यता नन्दले चाहिँ त्यही त आमा किन गाली गर्नुभएको भाउजूलाई, दाइले घरमा दुईजना नोकर छ भनेर भाउजूले यहाँ लिएर आउनु पारेछ हामी गरिहाल्छ नि भनेर यता भाउजूलाई गाली गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि सासूले चाहिँ बरु त माइता गएर बस काम पनि गर्नु पर्दैन भनेर के भनेर गाली गर्छ। त्यसपछि करुणा चाहिँ रुँदै भित्र पसेर चाहिँ ब्याग लिएर बाहिर निक्लेर चाहिँ घरतिर आएको हामी देख्न सक्छौँ। त्यसपछि यता उसको सासु र नन्द चाहिँ पिँढीमा बसेर हाँसिरहेको हामी देख्न सक्छौँ र यता अर्को बाटोमा फेरि हामी देख्न सक्छौँ गएर पनि उसको परिवारलाई देख्न सक्छौँ। उसको आमाले चाहिँ गौरवलाई सम्झाइरहेको हुन्छ त भित्रदेखि बाहिर ननिक्ली चुनाव जस्तै बाहिरतिर घुम्नु पर्दैन, घरभित्र बसेर घरकै काम गर न बाहिर हामी गर्छु भनेर यता आमाले सम्झाइरहेको हुन्छ। मैले अस्ति गुम्बा दादालाई गएर भेटेको थिएँ, गुम्बा दादाले अब सानो काजीलाई तल आउने अरे भनेर कुराहरू गरिरहेका हामी देख्न सक्छौँ र यता अर्को बाटोमा फेरि हामी देख्न सक्छौँ यता कोरोना चाहिँ रुँदै घरतिर आइरहेको हामी देख्न सक्छौँ र यता हरि र माने काकालाई देख्न सक्छौँ। उहाँहरू चाहिँ एउटा ठाउँमा बसेर चिया पिउँदै कुरा गरिरहेको हुन्छ। यता हरिले भन्छ काका देवीले त अझै धेरै दुःख पाएछ अरे नि, गुम्बा दादाले त उसको सासु र बुढोको घरमा लिएर देवीलाई राखेको रहेछ नि भनेर कुराहरू गरिरहेको हुन्छ। त्यसपछि मानेले भन्छ त्यही त आकाशको कहिले घाइटोमा घाम लागेन भनेर के भनिरहेको हुन्छ, त्यो परिवारलाई नराम्रो भनिरहेको हामी देख्न सक्छौँ र यता करुणा चाहिँ आफ्नो घरमा नआएर चाहिँ भाउजूको घरमा जान्छ अनि भाउजू घरमा गएर चाहिँ भाउजू भाउजू भनेर बोलाउँछ। भाउजू घरमा चाहिँ ताल्चा लागेको हुन्छ। त्यसपछि करुणा त्यहाँदेखि आफ्नो घरमा आउँछ। आफ्नो घरमा चाहिँ यता आमाले चाहिँ करुणालाई देखेर चाहिँ हक गर्छ। त्यसपछि करुणालाई प्रश्न गर्छ सन्चै छस् नि छोरी, अनि माइतमा कस्तो छ, सासूहरूलाई कस्तो के छ भनेर सोध्छ। त्यसपछि करुणाले चाहिँ सासू एकदम राम्रो हुनुहुन्छ, उहाँले नै माइत जा भनेर पठाउनु भएको राम्रो मुखले भनेर झुटो बोलेको हामी देख्न सक्छौँ। त्यसपछि करुणाले चाहिँ यता सासूले गरेको व्यवहारहरू सम्झिरहेका हामी देख्न सक्छौँ। त्यसपछि दाइले पनि के कुराहरू गर्छ। त्यसपछि उहाँहरू चाहिँ एकछिन आँगनमै बसेर कुराहरू गरिराख्छ। त्यसपछि करुणाले चाहिँ भाउजू कहाँ छ भनेर सोध्छ। त्यसपछि आमाले चाहिँ कहाँ हुनु नि त्यो नखोचरी माथि सुतिरहेछ भन्छ। त्यसपछि करुणा चाहिँ भित्र बसेको हामी देख्न सक्छौँ। त्यसपछि करुणा चाहिँ भाउजूको छेउमा आएर चाहिँ भाउजूलाई हक गरेर धेरै रुको हामी देख्न सक्छौँ। त्यसपछि यता करुणाको आमा र दाइ आएर चाहिँ के भयो किन रुको भनेर करुणाले त्यहाँदेखि लिएर गएको हामी देख्न सक्छौँ। त्यसपछि देवी चाहिँ खाटमा सुतिरहेको हामी देख्न सक्छौँ र यता अर्को पाटमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको परिवारलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ बसेर खाना खाइरहेको हुन्छ चारैजना। त्यसपछि यता सानो काजी आएर चाहिँ बिमला काकी भनेर बोलाउँछ। त्यसपछि यता गौरव र उसको परिवारहरू चाहिँ अब के गर्ने भनेर गौरव र उसको स्वास्नीलाई चाहिँ चटाइले ढाकेर चाहिँ लुकाएर चाहिँ बिमला काकी बाहिर निक्लेर चाहिँ सानो काजीलाई गएर कुराहरू गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि सानो काजीले चाहिँ गौरव र उसको स्वास्नीले यो गाउँमा छिरिक्क ल्याउने होइन नि भनेर बिमलालाई गाली गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता बिमला काकीले चाहिँ हुन्छ भनेर सानो काजी त्यहाँदेखि जान्छ। त्यसपछि बिमला र उसको छोरी चाहिँ भित्र आएर चाहिँ गौरवहरूलाई चाहिँ त्यो लुकाको ठाउँदेखि निकालेर चाहिँ सानो काजीले यस्तो भन्यो भनेर सबै कुराहरू भनेको हामी देख्न सक्छौँ। त्यसपछि गौरवले चाहिँ यो सानो काजीले तनावै दिने पर्यो भन्छ। त्यसपछि यता गौरवको आमाले चाहिँ जाम जाम औजे हुनु थियो भइहाल्यो, अब खाना सेलाइसक्यो होला खाना खाऊँ भन्छ। त्यसपछि गौरवले चाहिँ मलाई खानु मन छैन तपाईँहरू खानुहोस् भनेर पठाएको हामी देख्न सक्छौँ र यता अर्को पाटमा फेरि हामी देख्न सक्छौँ करुणा चाहिँ पिरिम बसेर के सम्झिरहेको हुन्छ र यता कालिका र आकाश आमा र दाई चाहिँ कदालो बोकेर चाहिँ बारी खन्नलाई निक्लिन्छ। त्यसपछि यता करुणालाई भन्छ छोरी त बसिराखे हामी एकछिन बारी खनेर आउँछ, बारी खन्ने मान्छे कोही पनि पाएन भन्छ। त्यसपछि यता कालिका एकासी रिसाउँछ, हाम्रो त भाग्य पनि कस्तो, कोही चाहिँ आरामसँगले सुत्ने अरे कोही चाहिँ मरिमरी गर्ने अरे भनेर रिसाएर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि करुणा चाहिँ भित्र पसेर चाहिँ खानासाना पस्केर दुधहरू हालेर चाहिँ यता भाउजूले लगेको हामी देख्न सक्छौँ। यता भाउजूले चाहिँ यता देवीले चाहिँ खाना देखेर चाहिँ पहिलेको सम्झिन्छ, पहिले पनि करुणाले चाहिँ देवीको खानामा पोइजन हालेर लगिदिएको त्यही सस्छ। त्यसपछि यो खानामा त पक्कै पोइजन हालेको छ होला म त खाँदिनँ भनेर सस्छ। त्यसपछि यता करुणाले चाहिँ खानु न भाउजू भन्छ। त्यसपछि भाउजूले चाहिँ नाइन म खाँदिनँ भन्छ। त्यसपछि यता करुणाले चाहिँ उसको
कुराहरू सबै भनिन्छ। मलाई त सासु अनि नन्दले त्यस्तो व्यवहार गर्यो भाउजू भन्दै रोइरहेको हुन्छ। अनि करुणाले भन्छ, मैले खानामा केही मिसाएको छैन भाउजू, खानुहोस् भनेर भाउजूलाई खुवाइदिएको हामी देख्न सक्छौँ। त्यसपछि यता देवीले चाहिँ आफ्नो पटुकादेखि चाहिँ औषधि निकाल्छ। त्यसपछि यता करुणाले चाहिँ पानी ल्याइदिन्छ अनि यता देवीले चाहिँ औषधि खाएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ, करुणाको बुढाले चाहिँ करुणालाई फोन गर्छ। करुणाको फोन नलागेर यता आमालाई फोन गर्छ अनि आमाले चाहिँ ए बुढीको फोन नलागेर मलाई फोन गरेको, म यस घरको नकराऊ भनेर पुरा रिसाइरहेको हुन्छ। त्यसपछि छोराले सम्झाइरहेको हुन्छ, त्यस्तो होइन आमा, उसको फोनै लागेन, त्यही भएर तपाईँले सत्नुलाई फोन गरेको भन्छ। त्यसपछि त आमाले भन्छ, मेरो बुढा यो घरमा आएपछि मलाई लिनु पठाउनु भनेर माइत गयो भनेर झुटो बोलेको हामी देख्न सक्छौँ। त्यसपछि फोन काटिदिन्छ अनि उसको बुढाले चाहिँ फेरि करुणालाई कल गरेको फेरि हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गुम्बा दादालाई देख्न सक्छौँ। गुम्बा दादा चाहिँ पिरिम बसेर के के कुराहरू सोचिरहेको हुन्छ। मलाई आजभोलि न निन्द्रो लाग्छ न भोक लाग्छ, मलाई खालि सानो काजीको पत्ता साफ कसरी गर्नु त्यही याद आउँछ भनेर पिरिम बसेर सम्झिरहेको हुन्छ। त्यसपछि यता हामी देख्न सक्छौँ यता अर्को पार्टमा गौरव र उसको परिवारलाई देख्न सक्छौँ। गौरवले भन्छ, आमा तपाईँहरू मात्रै कति दुःख गर्नुहुन्छ, हामी त भित्रदेखि बाहिर निक्लिनै मिल्दैन, अब भैँसी किने मान्छे कोही खोज्नुहोस् र भैँसी बेचिदिनुहोस्, तपाईँले मात्रै धेरै दुःख नगर्नुहोस् भनेर आमालाई सम्झाइरहेको हामी देख्न सक्छौँ। र यता करुणाले चाहिँ भाउजूलाई अनुहार सनुहार धोएर पुसिदिएको हामी देख्न सक्छौँ। त्यसपछि करुणाको बुढाले करुणालाई फोन गर्छ, कहाँ हो तिमी भन्छ। करुणाले चाहिँ यता माइतमा छु भन्छ। त्यसपछि बुढोले चाहिँ तिमी अनि घर नबसेर किन माइतमा आएको, पुरैकै घर जाऊ भन्छ। त्यसपछि करुणाले चाहिँ आमा नि यता बहिनीले पठाएको मलाई त जा भनेर भन्छ। त्यसपछि त बुढाले चाहिँ करुणालाई गाली गरेको हामी देख्न सक्छौँ, तिमी धेरै नाटक नगरै खुरुक्कै गरेर जाऊ भनेर रिसाइरहेको हामी देख्न सक्छौँ। त्यसपछि करुणा चाहिँ ल ल भनेर भाउजूलाई बाई भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजीलाई देख्न सक्छौँ। सानो काजीले चाहिँ उसको मान्छेलाई ओइ त मसँग हिँड भनेर त्यहाँदेखि यता देवीकोमा आउँछ। देवी चाहिँ सुतिरहेको हुन्छ अनि देवीलाई चाहिँ सानो काजीले हिँड तमसँग भन्छ। त्यसपछि देवीले चाहिँ नाइ मेरो ख्याल राख्ने मेरो नन्द हुनुहुन्छ भन्छ। त्यसपछि यता सानो काजीले चाहिँ मुख बाँधेर चाहिँ देवीलाई त्यहाँदेखि गुटुमुटु पारेर जङ्गलतिर लिएको हामी देख्न सक्छौँ। त्यतिमा ठ्याक्कै नारी भाग 65 समाप्त हुन्छ। 66 चाहिँ के दर्शक बिन सानो काजीले चाहिँ फेरि देवीलाई मार्ला त तपाईँहरूले के लाग्छ, प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शक बिन मैले ठानिरहेको थिएँ सानो काजी चाहिँ अब सुध्रियो, अब देवीको साथ दिन्छ होला भनेको त यहाँ त पुरा उल्टा भयो। सानो काजी चाहिँ भिलेनको भिलेनै हुने पर्यो, अब सानो काजीले चाहिँ अब चाहिँ पक्कै देवीलाई मार्छ जस्तै मलाई लाग्छ। तपाईँहरूले के लाग्छ दर्शक बिन, त्यो पनि कमेन्टमा भन्नु नबिर्सिनु होला।